हेलो एवरीवन, गुड मर्निङ। एकछिन म तपाईँहरूलाई एउटा घटना सुनाउँछु है त। अनि यो भिडियो बनाउनुको उद्देश्य चाहिँ एउटै छ होइन, यो भिडियो चाहिँ एउटा मेसेज जस्तो मैले बनाएको छु है। यो भिडियोले चाहिँ तपाईँहरूलाई छुओस्, तपाईँहरूलाई लागोस् भन्ने नै होइन मेन उद्देश्य छ। अनि म यहाँनिर चाहिँ एउटा घटना भन्दैछु है तपाईँहरूलाई होइन। एक दिन यात्रा गरिरहेको थिएँ, हिँडिरहेको थिएँ, त्यो बाटो चाहिँ लगभग 5 घन्टा जतिको यात्रा थियो। अनि हिँड्दै गर्दाखेरि बिचमा एउटा जङ्गल छ, अनि त्यो जङ्गलमा चाहिँ लगभग 30-35 मिनटको छ होइन। अनि त्यो जङ्गल चाहिँ यात्रा गरेपछि लगभग 1 घन्टा पछाडि आउँछ। अनि त्यहाँ जब त्यो जङ्गलमा पुगेँ, अनि त्यहाँनिर चाहिँ अघि अघि एकजना लेडिज मैले देखिरहेको थिएँ। अनि त्यस पछाडि त्यो लेडिज चाहिँ मैले चिने जस्तो मलाई महसुस भयो होइन। अनि मैले चाहिँ उहाँलाई बोलाउनको लागि, उहाँसँग भेट्नको लागि, अनि यदि चिनेको छ भने सँगै जाउँ भन्ने भयो नि त मलाई। अनि त्यस पछाडि मसँग चाहिँ टन्न भारी थियो, अनि त्यो लेडिज चाहिँ मैले चिने दिदी जस्तो लागेर उहाँ चाहिँ खाली हुनुहुन्थ्यो क्या होइन। हुनसक्छ भने केही सामान पनि बोक्नु पऱ्यो भन्ने सोचिरहेको थिएँ मैले चाहिँ। अनि त्यस पछाडि म चाहिँ उहाँलाई भेट्ने खोज्छु अरे, तर उहाँ झन् झन् छिटो हिँड्नु भयो। अनि त्यहाँदेखि म जति हिँड्ने खोज्छु अरे, उहाँ झन् झन् छिटो हिँड्नु भयो क्या। त्यस पछाडि चाहिँ म थाकेँ, उहाँलाई भेट्न सकिनँ है। झन् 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 छिटो हिँड्नु, खाली र भाडी बोकेर हिँड्नु भन्ने धेरै फरक छ नि त। हुन्छ, मेरो जङ्गल कहाँ आएको थियो। त्यस पछाडि चाहिँ त्यो दिदीले पनि फर्केर हेर्नुभयो कि, अनि उहाँले पनि मलाई चिन्नु भएछ है। अनि त्यस पछाडि चाहिँ लगभग त्यो जङ्गल निस्किने बेलामा चाहिँ त्यो दिदीले भन्नुभयो, माई गड भनेर लामो सास फेर्नु भन्यो, भाइ तपाईँ भयो भन्नुभयो कि। अनि त्यहाँदेखि म अचम्म तपाईँहरूले चाहिँ त, अनि मैले पनि चिने जस्तो लागेर भनेको, किन यत्रो जोडले हेर्नुभएको भनेर मैले भनेको त्यो दिदीले। त्यो दिदीले के भन्नुभयो भने, त्यसै भाइ तपाईँ पनि साथ खाइदिनु भयो भन्नुभयो है त्यो दिदीले। अनि त्यस पछाडि चाहिँ त्यो दिदी चाहिँ के भन्नुभयो भने, त्यहाँनिर भाइ तपाईँलाई थाहा छ भन्नुभयो कि त्यो दिदीले। अनि के कुरा हो दिदी, मलाई त थाहा छैन भन्नुभयो भने थाहा हुन्छ कि भनेर भनेको। यो जङ्गलमा त 2-3 महिनामा त्यस्तै महिलाहरूलाई ब्लत्कार हुन्छ, यहाँनिर रेप हुन्छ भन्ने खालको कुरा भन्नुभयो। अनि म अचम्म भएँ, म हाँसेर बोल्दै थिएँ त्यो दिदीसँग। एकछिन त त्यो कुरा भनेपछि मलाई बोल्ने अप्ठ्यारो भयो, अर्को नम्बर भयो। अनि वर्षमा त यहाँनिर रेप पछाडि हत्या पनि गर्छ भन्नुभयो क्या। अनि त्यहाँदेखि म थप्प भएँ, मैले थाहा पाएँ कि त्यो दिदी चाहिँ किन छिटो छिटो हिँडिरहनु भएको रहेछ भन्ने कुरा म आफैले बुझिहालेँ, मैले बोल्न सकिनँ। अनि दिदी आफूले भन्नुभयो, तपाईँलाई देख्दै गर्दा डराएँ क्या, तपाईँ पछि पछि आउनुहुँदै थियो, म त कोही छ नआएर म छिटो छिटो हिँडेँ भन्नुभयो उहाँले। अनि त्यस पछाडि मलाई बोल्ने कुनै शब्द नै थिएन होइन। म चाहिँ सोच्नु थालिहालेँ कि, अलिकति हुन्छ नि अब हामी केटा मान्छेलाई चाहिँ आज केटीहरूले कस्तो सोच्दो रहेछन् भन्ने कुरा के। स्पेसली यो भिडियो चाहिँ मैले त्यसकै लागि बनाएको छु। अनि त्यस पछाडि त्यो दिदीले के भन्नुभयो भने, तपाईँ हुनुहुँदो रहेछ भाइ, थाहा पाएको भए म तपाईँसँग आउँथेँ भनेर उहाँले भन्नुभयो। अनि यो भिडियोमा चाहिँ म के भन्दैछु भने, तपाईँहरूलाई आज एउटा नारीले हामीलाई हेर्ने रूप के कसरी हेर्दो रहेछन् हामीलाई भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। अनि यो बनाउने भनेको चाहिँ हामी केटाहरूबाट नै भएको हो जस्तो लाग्छ मलाई। हाम्रो देशमा हामीले सुन्छौँ त्यस्तो कान्डहरू धेरै भइरहेको छ होइन, बाउले छोरीलाई नै होइन। हामी धेरै हाम्रो सोसल मिडियामा छिर्यो भने लगभग हामीले त्यस्तै कुराहरू भेट्छौँ है। अनि मेरो साथीहरू पनि स्पेसली म के भन्छु भने साथीहरूलाई होइन, मेरो केटाहरू पनि छ। अनि केटाहरू तिमीहरूले मेरो भिडियो हेर्दैछौ भने चाहिँ म के भन्छु भने, मेरो केटाहरूलाई मात्र नभएर म जस्तो थुप्रो केटाहरू हुन्छ नि, के भन्छु भने स्पेसली बिच सहरमै चाहिँ सिटी नबजाइदिनु है। महिलाहरूलाई हुन्छ नि एउटा चेलीबेटीहरूलाई सिटी नबजाइदिनु होइन, जिस्काउने बानी हुन्छ कतिको। अझ नि त्योभन्दा पनि ठुलो कुरा यो हो कि, तपाईँ र हामी भनेको चाहिँ जनावर होइन, हामी चाहिँ मान्छे हो होइन। एउटा नारीले आज तपाईँ र मलाई त्यस्तो ठाउँमा भेट्दै गर्दाखेरि चाहिँ म सेफ छु भन्ने फिल होस् क्या। त्यसरी चाहिँ म आज लुटिएँ, म सकिएँ, अब मेरो इज्जत होइन भन्ने खालको डर नहोस् है एउटा नारीलाई। आज मैले यो भिडियो चाहिँ किन भन्यो भन्दाखेरि, त्यो दिदी बित्नु भएछ होइन, अनि अघि बिहानै त्यो कुरा आयो, अनि त्यो दिदी बित्नु भएछ। अनि त्यो दिदीलाई चाहिँ ज
जब उहाँसँग बोल्छु होइन, जब उहाँलाई कुनै कुरा हुन्छ म दुई ठाउँमा उहाँलाई सम्झन्छु क्या, उहाँ त्यो तरिकाले हिँडिराख्नु भएको थियो होइन, अचम्म लाग्यो मलाई। स्पेसल्ली क्विजहरू तपाईँ र मलाई चाहिँ आज एउटा नारीले भेट्दै गर्दा मैले एउटा माइतीले भेटेँ म सेफ छु भन्ने फिल हुनुपर्छ, प्रत्येक नारीलाई चाहिँ यो फिल हुनुपर्छ होइन। अब कसरी त लेडिजहरू डराउँछन् होइन क्या, यो गर्ने भनेको केटाहरू नै हो होइन, यसरी डर देखाउने उहाँहरूको मनमा त्यो त्रास फैलाउने भनेको केटाहरूको बाटो भएको हो यो कुरा होइन। अनि तपाईँ र हामी चाहिँ जनावर होइन, त्यो जङ्गलमा चाहिँ बाघ भालुले खाला कि भन्ने डर थिएन त्यो दिदीलाई, तर बा म लुटिएँ कि अब म लुटिन्छु कि भन्ने उहाँ डराइराख्नु भएको थियो होइन। त्यो भएकोले चाहिँ एकदमै मलाई कस्तो फिल भएको भनेदेखि हुन्छ नि खल्लोपन लागिरहेको कि, मलाई एकदमै खल्लो लाग्यो के भन्ने शब्द नै छैन के त्यो। अब एकजना दिदीले त एउटा नारीले त हामीले त्यस्तो सोच्छ भने गरेको अरू व्यक्तिले हेर्ने अरू महिलाहरूले हेर्ने नजर कस्तो होला होइन। न त्यो दिदी त्यस्तोमा पढ्नुभएको थियो न मैले त्यो त्यस्तो कुनै कामै गरेको थिएँ, तर पनि एकजना नारीले देख्दै हेर्दा सबैजनाले क्या सबैजना बजेसलाई गाह्रो हुन्छ गाह्रो पर्छ नजरमै, अझ नारीहरूको नजरमै बजेसहरू त्यसरी परिसकेको छ है, केटीहरूको हेर्ने दृष्टि नै त्यो छ। अनि यो भिडियो चाहिँ अब हुन्छ नि त्यो अब कसै चाहिँ त्यही तरिकाको हुन्छ नि केटा केटीहरू होइन, उनीहरू पैसा लिने दिने त्यो उनीहरूको लागि यो भिडियो चाहिँ होइन, उनीहरूले चाहिँ उनीहरूको बिचमा त मैले के बोल्नु छैन, तर जुन चाहिँ महिलालाई जबरजस्ती गर्नेहरू हुन्छ गराउने गर्छ त्यो कुराहरूको लागि चाहिँ मैले यो भिडियो भन्दैछु बोल्दैछु होइन। तपाईँले हामी मान्छे तपाईँले म माइती हो तपाईँ र मलाई देख्दै हेर्दा आज एउटा नारीले हामीलाई भेट्दै गर्दा चाहिँ मैले सेफ भएको आवश्यक भएको फिल गर्नुपर्छ भिडियो आज त्यसकै लागि थियो यो भिडियो चाहिँ। तपाईँहरूले यो भिडियो हेरेपछि कमेन्ट गर्नुहुन्छ होला होइन, सेयर गर्नुहुन्छ होला, तर म के भन्छु भने कहिले पनि तपाईँहरूले चाहिँ गलत कमेन्ट नगर्नुहोस् होइन, तपाईँहरूले चाहिँ अब यो भिडियोको चाहिँ डबल मिनिङ भएर तपाईँहरूले कमेन्ट नगर्नु होला होइन, यो भिडियोलाई जोडेर फेरि तपाईँहरूले नाना थरीको अर्को भिडियो ननिकाल्नु होला त्यही भन्छु। जहिले पनि एक्सपेक्ट गर्नुपर्छ कि नारी भनेको आमा समान, नारी भनेको एउटा चेली हो होला, तपाईँको लाइफ पार्टनर तपाईँको लभर होला, तपाईँ उहाँसँग बोल्नुहुन्छ त्यो मतलब छैन, तर सबै नारी तपाईँको लभर होइन होइन, सबै नारी चाहिँ तपाईँको श्रीमती होइन। सो त्यसैले एक्सपेक्ट गर्न सिक्नुपर्छ है, तपाईँ र मैले चाहिँ आज एक्सपेक्ट गर्न सिक्नुपर्छ। मैले फेरि पनि यो त्यही कुरा भन्छु तपाईँ र मलाई देख्दै हुँदा चाहिँ एउटा नारी म लुटी होइन सेफ छु, मैले एउटा माइतीलाई भेटेको सेफ छु भन्ने विश्वास दिलाउन सक्नुपर्छ तपाईँहरूले।